नमस्ते, वेलकम ब्याक टु माई च्यानल। इट्स योर बोय अनमोल। फेरि आइसकेको छु नयाँ ब्लग लिएर एकदमै पछि, एकदमै पछि, दुई तिन मन्थको ड्युरेसन पछि। अनि यो ब्लग चाहिँ कहाँ सुरु हुँदैछ भन्दाखेरि, हामी चाहिँ बबई जाँदैथ्यौँ। अनि बबई जाँदा जाँदा आधी बाटोमा यस्तो राम्रो सिन देखियो। जस्ट चेक इट दिस। त्यहाँ बिचबाट खोला बगिरहेको छ, त्यहाँ बिचमा। अनि यहाँबाट चाहिँ पुरा बादल लागिरहेको छ, होइन? यस्तो बबाल छ मौसम। अनि सो हामी चाहिँ कुनै इन्टेन्सन थिएन हाम्रो चाहिँ ब्लग बनाउने भनेर। अनि हामी चाहिँ त्यत्तिकै आइदिएको। पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। कपाल चाहिँ पुरै, कपडा पनि पुरै भिजिसकेको छ। अनि दुई तिनजना चाहिँ हाम्रो केटाहरू चाहिँ त्यहाँ बसिरहेको छन्। अनि नयाँ मेम्बर पनि एड भएको छ, उतातिर बसेछ। म उसलाई इन्ट्रोड्युस पनि गराउँछु, को मेरो त्यो भनेर। उसको एट द हाफ अफ द रोड, हामी चाहिँ बबई जानु लाग्यो अहिले। बबई जाँदा जाँदा चाहिँ पानी पऱ्यो, तर घरबाट आउँदा चाहिँ पानी परेको थिएन कि। हामी गोलपुर पुग्नुभन्दा अगाडि नै पानी परिहाल्यो। अनि तपाईँलाई थाहा छ होला, एकचोटि जान्छु भनेपछि जा गएरै देखाउँछु भनेर। अनि पानी पर्दा पर्दा पनि हामी आइदियौँ, तर हामी चाहिँ बबई चाहिँ खासमा स्विमिङ गर्नको लागि जान लागो, तर त्यहाँ पुग्नुभन्दा अगाडि नै नुहाइसक्यौँ धेरैचोटि। भुइँबाट ननस्टप नुहाइरहेको आइरहेको छौँ। अनि त्यही पनि भगाएर पनि खेलिदिने हो, केही छैन, बिरामी भयो भइन्छ, बरु बसिदिने हो दुई तिन दिन तारामा सुतेर। अनि अहिलेको चाहिँ यस्तो सिनेमेटिक देख्दा चाहिँ एकदमै बवाल मजा आइरहेको छ। लेट्स चेक द सिनेमेटिक सट। लान्छु एकाइली मोटरमै राखी, के थोपडा हेर न, थोपडा थोपडा हेरौँ न। लेट्स गो। जाने न मस्त छ, मस्त छ लाइफ। यहाँ न, यहाँ न, यहाँ न, त मेरो को होस्? दिदी फेरि हेर्नु, म हालिदिन्छु साँच्ची यहाँ दिदी भनेको। सबलाई कमेन्टमा दिदी भनेर पठाइदिन्छ त है, है होइन दिदी, होइन होइन हो कि पक्मा, सबले कमेन्टमा दिदी भनेर पठाइदिन्छु। रोक्नु रोक्नु अब, कस्तो दामी हो बे। आमा आयो आयो, बाइक उत्यो गर्दै होला कि, मा टायर खाइदिएर चेत पार्दैन कत्रो के, ए भाग्यो के, हट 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 हट, खोइ बेटा टायर भित्र गई आज। ओए बाई बाई, बाई बाई, सबात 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 सबात, ए गयो क्या सबात, भो सरी सबात। गयो यार, कत्रो के माग छ, खै बाई बाई, हेर त रातो फर्स्ट लगाउन न, मन पनि लग्नै त छोड्यो, जान जान लगाउन न, कहाँ गयो ल भन ल। इसा पनि तिमीलाई अङ्कितले बहुत हेप्छ, तिम्रो कुरा काटिरहेको छ, हेर म इसा कन्डो खा त। इसा बहिनीको लागि केही पनि दिन्न भन्न छ, के के भन्नु, तेरो बर्थडेको दिनमा हामी यहाँ मौज गरिरहेको छ फेरि। बबई झरना हेर्न आएको नजिक दिदी, पापा कि परे, मेरो नयाँ दिदी, दिदी त हो त नि, आफै दिदी भन्छ नजर, झन् मस्तले रिभिल गर्छु भनिरहेको थिएँ, खुसी खुसी साथ। कति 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 खुसी थिएँ म तिमीहरूलाई, के थाहा, जिओस गर्लफ्रेन्ड रिभिल गरिन्छ भनेको, म दिदी बनाउँछु पो भन्छु त, भाइ बनाउँछु भन्छ यार, केही छैन, भाइ पनि ठिक छ। लेट्स गो। अहिले चाहिँ हामी बबई पुगिसकेको छौँ। अनि यो चाहिँ बबईको स्थिति, यस्तो भयङ्कर बोइलो बढ्यो माथिको, एकदमै ओपी सिनेमेटिक छ यस्तो। उप्स, मेरो दिदी भन्छ साथी, हा अझै उकालो चढ, उकालो चढ, ए हो आऊ दिदी, दिदी आऊ,
Let's go. Mati nih gara-gara dekam lah. Ramsung ini wow. Let's go. Mati nih gara-gara jarna kok. Alka sinematik alim lah. Ramro coba nih si powder kelin coba ganda coba nih si cup layar gak tiara fargin coba. Piu. Yo, that was the condition. Nih es tuh cakai batu. Ani. Kau cakai nih top masa wanu tuh kira antile. Ani. Kau itu. Awas tayar aja jarna kok. Awas tayar aja. Ramro sengat dan sengat sunu lah. Ikan mupio jarang nggak usah iraca. Ramro cah, manisi, kaita. Ramro cah, Ramro cah gini. Kami cah Nepal kan sebentar aku, saya ini bater, heina. Kuna ini planet ini kan Ramro ya, sama ini jandra. Ani orang telepon kali ya, aja jam gumna bandar, bawa itu lah. Ani gadis cah udah menteri masang sahdan, malcah kosong telepon kali ya, kami cah. Huitaud, kei thane ini kan selai, titik awat dalam aja. Yang unu nadi di, kosong main lagi, rasanya tapi kostu dami oke jam hina hina yo ko guess garnu mal didi bhanna maja gareko just timi mero ko chito bhana comment section ma bhannu pare ko yo mero finally aaja reveal gardeko reveal reveal adventure adventure kostu bhatyo tyo feel गराउन सकिन्न के अ हिन न यही हो झरना यही हो झरना अ ओहो बबाल छ देर ए पानी त चाहिँ बबाल छ है रामसँग है तिमी ल लोडे भन्ने नि रामसँग न आइच कन्टेन्ट यता हेर्दिनु एकै मेरो कन्टेन्ट डट डट विथ डट डट इन बबाई त्यो डट डटमा मैले के लेख्छु थाहा छैन मलाई वु द्याट वाज द कन्डिसन अफ बबाई यहाँबाट यस्तो बगेर आइरहेछ यहाँबाट लिएर उताबाट लिएर बगेर आइरहेछ हल्का हल्का उता माथि गएर देखाम है एकजना चाहिँ उता गछ एकजना चाहिँ पछाडि गयो अनि यो चाहिँ कन्डिसन चाहिँ यस्तो बबाल रहेछ यार जेस अब चाहिँ हामी पनि जुत्ता खोलेर गइन्छ हैन माथितिर लेट्स गो बिस्तारै बिस्तारै ए बिस्तारै ए ए ए ए ए ह बिस्तारै बिस्तारै ओ हो हो ओ हो ओ केडा हुन्छ त्यसै रहेछ नो टिट टट ए हल्का हल्का सेन्सन माछा पनि छ ya oke aw pengen apa loh ay kira pengen apa sih eh rok dia pasah sanu gini dia pasah ke dia pasah melina aja melina aja rok na rok na gonggeng ta saman lagi oke eh gonggeng ta dusur gonggeng ta yo siapa mah tuh saman kocepak bosan hasil dia lebih bob baru aja अझ माथि जानुपर्छ के क्या लेट्स गो माथि कसलाई मान्नुपर्छ क्या चाहिँ जाम ल हामीहरू यति धेरै छौँ यति टक्क काम लाग्यो त्यसले आफ्नो दिदीलाई लिनु जान रहेको छ ल दिदीले हेरिराख्नु भएको छ अनि अरू त्यहाँ गइरहेको छ मिल्दैन ए चिप्लो छ है च्यान्टे फाइनली एट बाबाई कस्तो रमाइलो हो नि त लेट्स गो म हल्का माथिसम्म जान्छु यतातिर टिकट आउट माथिसम्म जाम है एकैछिन आए माथिसम्म जाऊ हल्का आउ भान्जे भान्जे आउ न ओ टो टो क्या बबाल हो क्या माँ कसम आउनु पर्छ क्या नेक्स्ट टाइम आउँदा उकालेर पनि आइन्छ केटाहरूसँग मस्त रमाइलो कहिले प्लान गरेर आइन्छ ओइ ओइ यस्तो राम्रो ठाउँ छ भनेर थाहा भएको भए त कहिले नै आइन्थ्यो यो ए कति लामो हो ए भाइ उहीसम्म छ बे अझै माथिसम्म नै रहेछ जाम माथिसम्म
Finally destination ma pugyo haina male sachi pani sodheko yo apno sisdai lai male apno sisdai ko vlog ma male hereko thyo ke thau yei thau raicha sachi ko pani tyane bich ma ekdam ramro thau cha ke tyane bich jani ho bhitra gangeta ma gangeta sambandhi khoi tyako gangeta yaha bhitra bhane be yati gultu ma jabe aa dio angit vlog ani hami cha ekdam maja amma kasam eti Kita lihat ramen. Kita coba titu lo. Duit tak kau ada bayar sih kau? Tahu. Kamu na hati ayo. Ini mero. Saman tuh jalan portun. Lotio. Bayar kita bisa waktu ini lagi. Ya udah, ini aneh gue ini. Tahu. Kita orang kedai mana bocor? Tahu. Let's go. Soce ko bhanda ramro chha amma kasam thau ke o pore sachi soce ko bhanda ramro chha e ghar jane mera eti dherai gangeta samatar jani hoile e basni aaja esto ramro rahe chha amma mama kasam soce ko pani diena ke o o ketchau o au daun ina gangeta Kotor juga kau ini bunuh ni, kira? Boleh bunuh ya lah. Ada korlor, ada party unjuk. Eh, satu botol Rossi muka. Oh, kau ngeta. Cut lagi ram so. Dive. Mario. Bye bye, till then peace, have a safe ride.